रवि लामी छानेको टाउको दुख्ने लिङ्गदेनको चाहिँ टाउको दुख्ने रविले दुई तिन घन्टा मात्रै अनागरिक हुँदाखेरि कस्तो रहेछ त्यसलाई थाहा छ नि था। त आफूले अब खोला के अरे खोला तर्यो लहरो बिसर्यो भनेर हुन्छ चाहिँ अब हामी चाहिँ उहाँ कहाँ रविजी कहाँ ट्युसन पढ्न जाउँला त कसरी ढङ्ग पुग्ने हो उहाँले एकपल्ट आउँदा पार्लियामेन्टमा सबै बुझ्नुभयो हामी चाहिँ लगातार आइरहेको छु तिन चारपल्ट पनि हामीले थाहा नहुने त्यस कारण यी कुराहरूमा बरु उहाँले भन्न सक्नुहुन्छ कि ओलीको कारणले नेकपा विभाजन हुनु गयो उहाँ <णगाँ> त मलाई के लाग्छ भने पार्टीको अध्यक्षभन्दा पनि एकजना चाहिँ हास्य कलाकार जस्तो चुटकुला पढ्ने इत्यादि लगायतको कुनै कुरामा उहाँको चाहिँ गह गहिरो अध्ययन हुँदैन सतै हुन्छ र त्यही उखान टुकाको भरमा चाहिँ मान्छेलाई त्यहाँ चाहिँ अब जोकरले जसरी यहाँ नि त्यो सहँदै अनि त्यसपछि गर्ने गर्नु भएको छ त्यस कारण प्रभावशाली नेता होइन एकदम होइन उहाँ नेकपा एमाले भित्र प्रभावशाली नेताहरू छन् तर तीलाई चाहिँ पाखा लाएर अनि यस्ता प्रवृत्तिहरू अगाडि बढिरहेछ त्यसलाई नेकपा एमाले धेरै ठुलो क्षति गर्दैछ ठिकै छ कुनै दिन चाहिँ अब हामी चाहिँ उहाँ कहाँ रविजी कहाँ ट्युसन पढ्न जाउँला त कसरी ढङ्ग पुग्ने हो उहाँले एकपल्ट आउँदा पार्लियामेन्टमा सबै बुझ्नुभयो हामी चाहिँ लगातार आइरहेको छ तिन चार पनि हामीले थाहा नहुने त्यस कारण यी कुराहरूमा यो रङ्गाको विषय योभन्दा पहिलेकै सरकारले राम्रो भइदिएको भए राँगा ल्याएको राम्रो भइदिएको भए उहाँको बुझाइमा म त राम्रै मान्छु भइदिएको भए एकदम त्यो रा चाहिँ राँगा हुन्थेन त्यो सुनको सुनको राँगा हुन्थ्यो केपी शर्मा ओलीले ल्याएको भए अब यता आएपछि त्यो फलामको भयो नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद आजको माउन्टेन सम्वादमा नेकपा माओवादी केन्द्रका नेता भरत शाहसँग सम्वाद गर्नेछौँ बहस गर्नेछौँ सोमबारको सदनमा देखेको रसाकसी आक्रमक शैली विपक्षीको यो शैलीलाई जोडेर एक खालको तनाव जुन भयो आज हामी यो पार्टीबाट संवाद बहस गर्नेछौँ प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डले जवाब दिने क्रममा जुन खालको शैली सदनमा देखियो यसलाई कसरी लिने अझ विशेष गरी एमालेका सांसदको जुन खालको आक्रोश प्रधानमन्त्री पुष्पल दाहाल प्रचण्डको भारत भ्रमणले जुन खालको आक्रोश व्यक्त गरे र जुन शैलीमा उत्रिए यसलाई कसरी हेर्न सकिन्छ आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ र एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्मल दाहाल प्रचण्डको भारत भ्रमण सान्दर्भी बन्न सकेन देशको गर्व र गरिबिलो इतिहास रचनको लागि भएन भनेर पनि व्याख्या गरेको छ अझ भन्नै पर्दाखेरि नेपाली जनताको शान प्रतिष्ठालाई आँस पुग्ने गरेर यो भ्रमण भयो भनेर उहाँले व्याख्या गर्नुभएको छ र कैयौँ सांसदले सदनमा प्रश्न उठायो आइतहरूको सदन अवरुद्ध भयो प्रधानमन्त्री पुष्ण दाहाल प्रचण्डले जवाब दिनुपर्छ भनेर जवाब दिइरहेको बेला सोमबार सदनमा अझ अराजकता देखियो किन र धेरै प्रसङ्गहरू उठेका छन् सोमबारको सदनमा प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले जग्गा साँठफेर गर्ने सम्म लगायत भारत भ्रमण सान्दर्भिक बन्न सकेन भनेर प्रश्न गरे ना नागरिक विधेयकको बारेमा पनि प्रश्न उठे र यसको जवाबमा प्रधान पुष्पमल दाहाल प्रचण्डले मैले कुनै पनि राष्ट्रहित हुने काम गरेको छु तर अहित हुने काम गरेको छैन भनेर पनि उहाँले प्रश्न पार्नु भएको छ आज हामी यी प्रसङ्ग उनीहरू रहेर सम्वाद हुन्छौँ सम्वाद दिनुको लागि अब पनि आजको सम्वादमा नेकपा माओवादी केन्द्रका नेता भरत शाहलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब जुन खालको सदन सोमबार देखियो आक्रमक शैलीमा विपक्षी दलका नेताहरू सांसदहरूबाट जुन खालको आक्रमक शैली देखियो यो अवस्था किन सिर्जना भयो यो जो परिस्थिति सिर्जना भयो मलाई के लाग्छ भने नेकपा एमालेका सांसदज्यूहरूले संसदीय मर्यादा बिर्सनु भयो जस्तो लाग्छ अहिले हामी छलफल गर्दैछौँ अहिले विश्लेषण गर्दैछौँ तपाईँले प्रश्न गरिसकेपछि त्यसको मैले उत्तर दिनुपर्ने हुन्छ बिचमा रोक्यो भने त्यो त प्रश्नको त जवाफ जवाफ हुन सक्दैन त्यस कारण सामान्य प्रधानमन्त्रीज्यूले बोलिराख्दाखेरि बिचमा एउटै चाहिँ सांसदले दुईपल्ट तिनपल्ट चारपल्टसम्म पनि जो अवरोध गर्न खोजेको हो बिचमा डिस्टर्ब गर्न खोज्यो यो त संसदीय मर्यादा मात्रै होइन यो त डेमोक्रेटिक रुलको पनि विरुद्ध हो छलफलमा बसिसकेपछि एकअर्काको कुरा सुन्ने त्यसपछि आफू पनि बोल्ने त्यस कारण मलाई के लाग्यो भनेदेखि त्यहाँ सभामुखजीले तपाईँ के को नियमापत्ति कुन धारामा हो नियमापत्ति भनेको त्यो त संसदको नियमावलीको चाहिँ धारा र उपधारामा टेकेर चाहिँ नियमापत्ति गर्नुपर्छ त्यो छैन अनि तपाईँले दिएको प्रश्नको के अरे जवाबको मलाई चित बुझेन त्यस्तो हुनसक्छ एउटै कुरा कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ तपाईँ मन पराएछ तपाईँले रातो कोट लाउनु भएको छ मलाई चाहिँ मन पराएछ म कालो कोट लाउन सक्छु यसको यसको निमित्त यो कालो कोट खराब हो भने त हुँदैन त्यस कारण मलाई के लाग्यो भनेदेखि हिजो जो, जो देखियो नेकपा एमालेको चाहिँ यो गम्भीर चाहिँ त्रुटि हो नेकपा एमालेका सांसदहरूले गल्ती गरेका छन् त्यस कारण यी कुराहरूमा मलाई चाहिँ उहाँहरूले सोचिनुपर्छ त्यसरी चाहिँ देशको चाहिँ कार्यकारी प्रमुखले बोलिराख्दाखेरि बिचमा चाहिँ रोक्ने त्यसलाई अवरोध गर्ने डिस्टर्ब गर्ने लगायतको जो क्रियाकलाप देखियो त्यो एकदम अत्यन्त चाहिँ दुःखद हो निन्दनीय छ अब उहाँहरूको यो आक्रोश किन देखियो भन्ने कुरामा चाहिँ यदि व्यक्त गर्ने हो भने प्रधानमन्त्री पुष्पल दाल प्रचण्डको भारत भ्रमण देशको हितमा भएन राष्ट्रको हितमा भएन भनेर उहाँले प्रश्न उठाएको हो कि भन्ने एक खालको चाहिँ व्याख्या पनि सुरुवात भयो साँच्चै यही अवस्था आएको कारणले गर्दाखेरि अर्थात् प्रधानमन्त्री पुष्पल दाल प्रचण्डको भारत भ्रमण देशको हितमा नभएको कारणले गर्दाखेरि यो आक्रोश पोखिएको हो कि भन्ने पनि आकलन त भयो एकदम बेठिक हो केपी शर्मा ओलीले चाहिँ भारत भ्रमण गर्दा चाहिँ सबै ठिक हुने अहिलेको प्रधानमन्त्री चाहिँ भ्रमण गर्दा सबैबेट ठिक हुने दुनियाँमा यस्तो केही हुन्छ त्यसकारण यो बहु बहुलठपन्नाको कारणले गर्दा केपी शर्माको यो ओलीको चाहिँ अवस्था यो भयो उहाँको नेकपाको चाहिँ विघटन भनेको यही दम र चाहिँ यही अहङ्कारले चाहिँ उहाँलाई चाहिँ समाप्त पारेको अब हेर्नु होला यही अहङ्कार केपी शर्मा ओली लगायतका चाहिँ रह्यो भने आउने दिनमा यसको स्थिति झन् चाहिँ खस्किएर जानेछ चा। एमाले रहेन त्यसो भए होइन यो खस्किँदै जाने हो उहाँहरूले गम्भीर समीक्षा गरेर यो कुरालाई सच्याइएन भनेदेखि तपाईँ म बताइदिउँ नेकपा एमाले भित्र पनि साँच्चा चाहिँ जो क्रान्तिकारी कमिसन छन् उसले भन्छ केपी शर्मा ओलीकै के, उसकै पार्टीभित्रकै ओलीको कारणले नेकपा विभाजन हुनुभयो ओलीको दमले उहाँ त मलाई के लाग्छ भने पार्टीको अध्यक्षभन्दा पनि एकजना चाहिँ हास्य कलाकार जस्तो चुटकुला पढ्ने इत्यादि लगायतको कुनै कुरामा उहाँको चाहिँ गहिरो अध्ययन हुँदैन सतै हुन्छ र त्यही उखान टुकाको भरमा चाहिँ मान्छेलाई त्यहाँ चाहिँ अब जोकरले जसले यहाँ सहसाउँदै अनि त्यसपछि गर्ने गर्नु भएको छ त्यस कारण यी कुराले चाहिँ राजनीति हुँदैन उहाँले गम्भीर समीक्षा गर् तपाईँ भन्नु खोजेको केपी शर्मा मलिक जोकर जस्तै हुन् हो उहाँ प्रभावशाली नेता होइन एकदम होइन वहाँ नेकपा एमाले भित्र प्रभावशाली नेताहरू छन् तर तीलाई चाहिँ पाखा लाएर अनि यस्ता प्रवृत्तिहरू जो अगाडि बढिरहेछ त्यसलाई नेकपा एमाले धेरै ठुलो क्षति गर्दैछ लोकप्रिय नेता उहाँ देश मन पराएको होइन उहाँको विगतमा नेकपा एमालेको जुन पृष्ठभूमि थियो जुन किसिमको उहाँको सङ्गठनको संरचना छ त्यो हिसाबले त्यो पार्टी मैले सानो भन्दिनँ नेपाली जनताले असाध्यै माया गरेर उहाँहरूलाई चाहिँ ठुलो पार्टी बनाएको तर उहाँको दम्भ र उहाँको चाहिँ जो छ नि अहमताले गर्दाखेरि अहिले पार्टीका तीभित्र भएका चाहिँ क्रान्तिकारीहरू तीभित्र भएका सच्चा चाहिँ सिपाहीहरू अहिले चाहिँ पुरा मर्माहत भएका छन् तिनीहरू चाहिँ एकदम चाहिँ अलि आफूलाई चाहिँ असुरक्षित सम्झिरहेको स्थिति छ पार्टीभित्र हो त्यसो भए एमाले अध्यक्ष केपी शर्मा ओली उहाँले प्रश्नमा बोल्नु भएको छ हिजोको सदनमा अर्थात् सोमबारको सदनमा प्रधान दाहाल प्रचण्डको भारत भ्रमणको प्रोटोकल नै मिलेको छैन छैनै पुगेन त्यसै गरी देशको हितमा उहाँले काम गर्नु भएकै छैन ल्याउनु राहेक अब यो राङ्गाको विषय योभन्दा पहिलेकै सरकारले भएको त्यहीँबाट चाहिँ चाहिँ त्यो सुरुवात भएको अहिले आएर एउटा चाहिँ मूर्त रूपमा आयो त्यो राम्रो भइदिएको भए राङ्गा ल्याएको राम्रो भइदिएको भए उहाँको बुझाइमा म त राम्रै मान्छु भइदिएको भए एकदम त्यो रा चाहिँ राँगा हुन्थेन त्यो सुनको सुनको राँगा हुन्थ्यो केपी शर्मा ओलीले ल्याएको भए अब यता आएपछि त्यो फलामको भयो त्यो बालुवा र माटीले बनेको भयो त्यस कारण आफूले गरेको ठिक र अरूले गरेको बे ठिक चाहिँ त्यसरी सोच्नु भनेको मलाई गलत लाग्छ संसदको विवाद पनि यहीँबाट सुरुवात भएको थियो सोमबार होइन उहाँले त रिस छ नि मेरो समर्थनमा बनेको चाहिँ प्रधानमन्त्री अर्कैतिर गइदियो या चाहिँ अर्कै गठबन्धन बनाए त्यो पिड हो क्या उहाँलाई त्यो कुण्ठा हो अरू केही होइन यो सफल भयो भएन भन्दा पनि नेकपा एमालेको त्यो भित्रको चाहिँ खास गरेर केपी शर्मा ओलीको त्यो कुण्ठा छ कुण्ठाले गर्दाखेरि त्यो चाहिँ अहिले बरबर आइराख्नु भएको छ एमालेको आपत्ति त्यहाँनिर ते ढङ्ग नै पुगेन भन्ने उहाँहरूको व्याख्या छ भ्रमणको कुरा त्यही त उहाँले गर्दाखेरि ढङ्ग पुग्ने अरूले गर्दाखेरि ढङ्ग नपुग्ने त्यस्तो हुन्छ त्यस यो चाहिँ वो याद कुरा हो त्यसमा कुनै दम छैन यो भ्रमण सफल भएको हो सबै पक्षले यो कुराहरू राम्रा भनेका छन् तपाईँ हेर्नु भएन अहिले चाहिँ यो भुटानी जो शरणार्थीको जो कुरा छ नि नक्कली शरणार्थीको कुरा योमा चाहिँ यो, यो सरकारको जय जय छ राम्रो गर्न खोज्दैछ यसले चा, चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ एउटा तहलाउँछ भ्रष्टाचारलाई न्यूनीकरण गर्नेतिर जान्छ यो देख्नुहुन्न यस्तो गर्नुभएको छ यहाँ पनि तपाईँहरू सफल हुनु भएको छैन यो यो चाहिँ केपी शर्माले यस्ता जनतालाई रुचाउने जनतालाई मन पराउने यस्ता कामहरू गर्नुभएको छ आफू गर्न नसक्ने अनि अरूलाई चाहिँ गरेपछि त्यो बेठिक हुन्छ स्वकीय सचिव गङ्गा दाल बाहेक अरू कसैलाई चाहिँ नि मिटिङहरूमा सरी गराउन सकेन पराष्ट्र मन्त्री मन्त्रीहरूलाई अब मूल कुरा के रहेछ भने त्यो त जहाँ पनि हो प्रोटोकलै मिलेन जहाँ पनि के हुन्छ भने आफूलाई विश्वासिलो किनभने कुनै मिटिङ त्यस्ता चाहिँ अब कुटितिनियरको मिटिङहरू त्यस्ता चाहिँ अब ठुल्ठुला मिटिङहरूमा त्यो प्रधानमन्त्रीको विश्वासिलो पात्रले सबै कुरा बुझ्नुपर्ने हुन्छ सबैले आम रूपमा चाहिँ त्यो बुझ्नुपर्ने विषय पनि हुँदैन र जानु पनि हुँदैन खोज्नु पनि हुँदैन त्यस कारण प्रधानमन्त्रीजीलाई कसलाई चाहिँ लाग्दाखेरि उहाँलाई बेस हुन्छ हाम्रो देशको हक हितमा काम गर्नु त्यो गर्दा त राम्रो नि यसमा चाहिँ आपत्ति मान्ने म मा विषय देख्दिनँ ठिकठाक छ त्यसो भए एकदम उहाँले राष्ट्र गीतमा काम गर्नै सकेन एकदम गरेका छ अहिलेको चाहिँ जो चाहिँ सहमतिहरू भएका छन् त्यसलाई राम्ररी हेरौँ त्यो चाहिँ नेपाली जनताको पक्षमा भएको छ नेपाली जनताको हितमा भएको छ प्रधान दाल प्रचण्डको भारत भारतभरको उपलब्धि भने केही मुर्रा भैँसी मात्रै हो अरू केही पनि होइन यो चाहिँ सक्छ त्यस्तै भन्नु त्यो त त्यो त अब नेकपा एमालेको अध्यक्ष केपिजीलाई लागेको छ त्यो कुरा अब त्यो यो कति उपलब्धि हो आउने दिनमा त्यो देखाउने छ अहिले चाहिँ धेरै चाहिँ बोलिहाल्नुपर्ने मैले अवस्था देख्दिनँ त्यस कारण यसमा चाहिँ उहाँहरूको त्यो हो मैले बनाएको प्रधानमन्त्री मसँग रहेन अर्को गठबन्धन त्यो चाहिँ उहाँमाथि कुट्ठा छ पीडा छ अरू केही पनि होइन त्यसमा केही पनि होइन त्यसमा धेरै प्रश्न उठेको विषय प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले चाहिँ नि भारत भ्रमण कोष र समक्षसँग भेटमा चाहिँ संवादमा चाहिँ नि नेपालको हामीलाई साँठफेर गर्ने भन्ने चाहिँ जुन खालको प्रश्न उठ्यो बहस पनि उठ्यो सदनमा र यसको बचाउ प्रधानमन्त्रीले गर्नु पनि भयो त्यसमा ठ्याक्कै खास भएको कुरा के हो होइन यो मोडल चाहिँ बङ्गलादेशको मोडल हो बङ्गलादेशमा लगायतका अरू अरू मुलुकमा भएको होलान् तर यो मोडल पनि हुनसक्छ भने नेपाली एउटा प्रस्ताव एउटा प्रस्ताव नेपाली चाहिँ बुद्धिजीवीहरूमा नागरिक समाजमा त्यो पनि एउटा कुरा उठेको हो जस्तै हामी चाहिँ अहिले तेस्रो मुलुकसँग जोडिएका छैनौँ हामी भोलि चाहिँ अब झापाबाट हामी बङ्गलादेश जोड्न सकियो भनेदेखि त्यो के हुन्छ भने हाम्रो व्यापारको हिसाबले पनि सहज हुन्छ सहज हुन्छ र अब उता पनि अब जहाँसम्म समस्या छ समस्याको समाधान गर्नको निम्ति यो पनि विकल्प हुन सक्छ त्यो चाहिँ हाम्रा चाहिँ नागरिक समाजका बुद्धिजीवीहरूले विज्ञहरूले त्यो उठाउनु भएको छ तर यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले स्पष्ट गरिसके यो बारेमा चाहिँ कुनै किसिमको चाहिँ त्यहाँ छलफल भएकै छैन गरेकै छैन भन्ने कुरा भइसकेपछि त बन्द कोठामा के के भयो त्यो त्यहाँबाट कसरी चाहिँ केपी शर्मा ओलीले आकाशवाणीबाट त्यो कुरा आयो भने उहाँलाई थाहा होला त्यस कारण विरोधको लागि विरोध ला हो भारतसँग उहाँको नजिकको सम्बन्ध छ त्यो सम्वाद त आउनु सक्छ नि त्यो त हामीले देखिरहेको छु भारतसँग नकि नजिकको सम्बन्ध छ त्यो नागरिकता विधेयकमा देखियो नि आफू चाहिँ संविधानको विरुद्धमा जाने राष्ट्रपतिलाई कुन राइट छ त्यो तपाईँको कुनै विधेयक रोक्ने या दुइटै बा, हाउसबाट पास भइसकेकोलाई त सिरियस सर्लकै सिग्नेचर गरेर प्रमाणीकरण गर्ने हो उहाँ फेरि संवैधानिक संवैधानिक कुरा आफू गैर संवैधानिक कुरा गर्ने अनुवा अरूलाई पाठ सिकाउने उसले गरेको यसले गर्न मिल्दैन रे त्यस्तो दे। याद कुराहरू उहाँहरूलाई कसरी सघाउँछ उहाँहरूलाई नै थाहा होला तर मलाई यस्ता चाहिँ म याद कुराहरू गर्दिनँ अब नेपाली जनताले नबुझ्ने हो र सबैले बुझिराखेको छ कसले के गर्दैछ नेपाली जनताले एकदम नजिकबाट लिहालि निहालिरहेको स्थिति छ आज हजारौँ हजार चाहिँ नेपालीहरू जसको छोरा छोरी चाहिँ अहिले बिस वर्षको बाइस वर्षको पढाइ लेखेर ऊ चाहिँ मास्टर्स गरिसक्यो ब्याचलर गरिसक्यो उसले न एउटा ब्याङ्कमा खाता खोल्न सक्छ लोकसेवाको त जाओस् न बाहिर जान पाउँछ त्यस्तालाई कस् कतिको पीडा होला हाम्रो संविधानले त भन्छ बिस वर्ष चाहिँ नेपालमा बसेकोलाई दिने तर उसको चाहिँ अब भाउ पनि थियो बाजे पनि थियो तर उसको जन्म जन्मको आधारमा नागरिकताको चाहिँ त्यो किसिममा लेखिदियो अन्त त्यो आधारमा उसले पीडा पाउने त्यसलाई नागरिकता दिन चाहिँ केपी शर्मा उसलेको टाउको दुख्ने रवि लामो छानेको टाउको दुख्ने लिङ्गदेनको चाहिँ टाउको दुख्ने रविसक्नुभयो रविले दुई तिन घन्टा मात्रै अनागरिक हुँदाखेरि कस्तो हुँदोरहेछ त्यसलाई थाहा छ नि था। त आफूले अब खोला, करे, खोला तरे लोरो के अरे खोला तर्यो लरो बिस्रो भने हुन्छ त्यस कारण यी पीडाहरूमा मलाई के लाग्छ भनेदेखि राज्य गम्भीर हुनुपर्छ यस्ता राम्रा कामहरू गर्दा त्यसलाई झन् चाहिँ प्रोत्साहन गर्नुपर्ने त्यसलाई चाहिँ झन् प्रमोट गर्नुपर्ने हो अनि यस्ता कुरालाई चाहिँ विरोध गरेर चाहिँ उभो लागिन्छ उहाँहरूको विरोध काँदिन भने राष्ट्रपका अध्यक्ष रवि लामे छानेको प्रश्न काँद्यो भने तपाईँहरूको ढङ्ग पुगेन प्रमाणीकरणमा विधेयकको ढङ्ग कस्तो पुगेन यो प्रक्रिया पुर्याएर राष्ट्रपति कहाँ पुगेका छ भने के को ढङ्ग पुगेन कहाँनिर पुगेन प्रेम सुवालको संवाद सुन्नुभयो भने तपाईँले लेन्डुमको जस्तै चाहिँ नि साँठगाँ भयो त्यहाँ राष्ट्रपति भवन र प्रधानमन्त्रीको उहाँहरूले मलाई लाग्छ प्रधानमन्त्रीजीको जिउमा चाहिँ चिप्स राख्नुभयो होला त्यस कारण उहाँले गरेको सबै थाहा पाउँछ राष्ट्रघात गरेको राष्ट्रघातको परिभाषा चाहिँ उहाँले मात्रै जानेछ राष्ट्रहितको परिभाषा उहाँले मात्रै जानेछ हामीले जाने तपाईँहरूको जाने प्रक्रिया मिलेन ढङ्ग पुगेन ठिकै छ कुनै दिन चाहिँ अब हामी चाहिँ उहाँ कहाँ रविजी कहाँ ट्युसन पढ्न जाउँला त कसरी ढङ्ग पुग्ने हो उहाँले एकपल्ट आउँदा पार्लियामेन्टमा सबै बुझ्नुभयो हामी चाहिँ लगातार आइरहेको छु तिन चारपल्ट पनि हामीले थाहा नहुने त्यस कारण यी कुराहरूमा बरु उहाँले भन्न सक्नु पर्थ्यो राष्ट्रपतिले गल्ती गर्यो राष्ट्रपतिले चाहिँ राष्ट्रपतिको चाहिँ प्रमाणीकरण गर्ने अधिकार मात्रै छ नि त अहिले राष्ट्रपति भन्नुबाट गल्त भयो त्यो अझै सुकाइराखेको छ तपाईँ पो भन्नुभयो त नेकपा एमालेको चाहिँ नेतालाई सोध्नुहोस् उसले पनि छैन विद्या भण्डारीले ठिक गर्यो विद्या भण्डारी रोकेले ठिक गर्यो त मैले भन्छु संविधानको कुन धारामा छ बताइदिनुहोस् न हजुर यो रोकेको हो त्यसो भए त तपाईँलाई राष्ट्रपति नै कार्यकारी बनाउँछ भने किन यो संसदीय व्यवस्था राख्ने किन चाहिँ प्रधानमन्त्री प्रणाली राख्ने राष्ट्रपति प्रणालीमा जाउँ न त्यो पनि जान नसक्ने अनि रोक्ने त्यसमै कुन राष्ट्रपतिले सही गरे त व्याख्या त यहाँ सुरुवात हुनु पऱ्यो नि त होइन जसले चाहिँ कानुन सम्बद्ध कुरा गर्छ त्यसलाई सक्नुहुन्छ होइन रामचन्द्र पौडेलले त नेपाली जनताले अपेक्षा गरेको रोकिराखेको त्यस्तो विधेयक पास गरेपछि त उहाँले हामीले सम्मान गर्नुपर्छ मलाई लाग्छ जो नागरिकता पाउनेहरूले बाहिर बत्ती नबाले पनि त्यो दिया दियाबत्ती नबाले पनि भित्रभित्र मनमा चाहिँ उहाँलाई अझै पनि चाहिँ उहाँप्रति चाहिँ ठुलो सम्मान पैदा भएको छ रामचन्द्र पौडेल सामान्य राष्ट्रपति रामचन्द्र पौडेलप्रति जो चाहिँ अनागरिकहरू नागरिक हुँदैछन् हुने प्रक्रियामा चाहिँ हुनु सर्वोच्चले रोक्यो त्यसले चाहिँ उहाँलाई लामो आयुको चाहिँ त्यहाँ बधाई दिनेछ र मनमा नि उहाँप्रति सम्मान ठुलो सम्मान चाहिँ व्यक्त गरिरहेको छ त्यस भए कमजोरी भएको एकदम कमजोरीलाई सच्याइएको छ भा छैन कमजोरी प्रश्नहरू उठ्यो तपाईँले सुन्नुभयो नि सोमबार यही विषयमा गलत भा छ फिर्ता गर्नुपर्छ यदि भएन भने संसद अवरुद्ध हुन्छ भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक ज्ञेन्द्रबहादुर साईले बोलेन सुन्नुभयो नि तपाईँले होइन अवरोध हुन्छ तपाईँको अवरोध गर्नुहुन्छ अवरोध गर्दैमा चाहिँ तपाईँ चाहिँ यो चाहिँ पहिलेको प्रक्रियालाई जो चाहिँ कानुन सम्बन्ध त्यसलाई छोडेर त उहाँको कुरामा हटमा त जान सक्ने स्थिति हुँदैन नि त सरकार आफ्नो काममा कानुन सम्मत किसिमले अगाडि बढ्छ सरकारलाई राज्यको हित विपरीत गर्न पाइँदैन पाउँदैन हित विपरीत गर्न पाइँदैन र गर्नु पनि हुँदैन सरकार चाहिँ पुरा संविधानलाई चाहिँ अक्षरस पालन गरेर कानुनलाई चाहिँ पालन गरेर देशको हितमा चाहिँ काम गरिरहेको छ यही विषयमा त प्रश्न उठेको हो नि त होइन प्रश्न त उहाँले उठाउन सक्ने हो कुतर्कहरू त गर्न सक्ने हो नि त तर्क लागि तर्क गर्न सक्ने हो तर त उहाँको तर्कमा कुनै दम छैन तपाईँ अलिकति नम्रता मलाई छ चा थोरै चाहिँ अधि शिष्ट हो भने नैतिक उहाँलाई नैतिक शिक्षा छ भने एउटा चाहिँ देशको कार्यकारी प्रमुखले बोलिरहेको बेलामा बिचमा त रोक्न पाइन नि त उहाँलाई बोल्न सामान्य प्रधानमन्त्रीजीलाई बोल्न दिनु पर्थ्यो चित नबुझेको कुराहरू उहाँले यो कुरामा मलाई चित बुझेन भन्ने भन्नु सक्दा त्यो चाहिँ यो व्यवहारिक हिसाबले नैतिक हिसाबले पनि यो ठिक हो बोलिराख्या रो हो रोष्टमा अनि तपाईँ बिचमा चाहिँ नियमापत्ति सभामुख जहिले सोध्नु केमा नियमापत्ति त उहाँले भन्नु पर्यो त्यो नियम हो संसदको चाहिँ नियमावलीमा यति चाहिँ अब धारा बोजिम उहाँले यो यो कुरा बोल्दा चाहिँ नियमापत्ति भने त्यो अनुसार सुध्रो छ नियमापत्ति कुन धारामा हो कति नम्बर दफामा भने छैन त्यस कारण यो कुतर्कहरू छ अब मुढेबल म बलियो छु म धेरै छु म जे गर्दा पनि हुन्छ त्यस्तोलाई त अब गरिराखेकै हो त्यसमा त कुनै कसैलाई बोल्ने कुरा पनि भएन म मूर्खै छु म मूर्ख जस्तै गर्छु मुढेबल गर्छु भने त उहाँलाई त उहाँलाई सुहाउँछ भने गरोस् भ्रमण भारतमा चार चारजना भ्रमण सकाइरहनु भयो त्यसको नेपालमा किन विरोध तपाईँहरूले अनुभव गरेको कुरा एउटा यहाँ मैले के देखाएको छु राजनीतिक दलहरूमा भारतको विरोध गरियो भने जे कुरामा पनि विरोध गरियो भने राम्रा नराम्रामा विरोध गर्यो भने यहाँ चाहिँ नेपालमा आफ्नो पार्टीको पक्षमा जनमत बढाउन सकिन्छ कि भन्ने थियो भन्ने छ कि त्यो मानसिकताबाट यी तिनवटा दल नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी अनि राप्रपा यो गोड़ी राख्या हो त्यो बनावटी कुरा हो उसले चाहिँ अब छिमेकीसँग कतिको चाहिँ सष्टाङ दनबत् गरिराखेको स्थिति छ त्यो त हामीलाई थाहा छ थाहा छ नि hmm. अनि त्यो कुरा चाहिँ नेपाली जनतालाई भ्रममा पार्ने म त के भन्छु भने भारत र चिनसँग हाम्रो छिमेकी त हामीले फेर्न सक्दैनौँ उही हुन्छ त्यस कारण उसँग डायलग गरेर बढीभन्दा बढी देश हितमा कसरी काम लिन सकिन्छ त्यो गर्नुपर्छ र त्यसलाई कुनै पनि को एङ्गलबाट त्यसलाई रोक्नु हुँदैन रोकिनु हुँदैन अनि अड्काइराख्ने देशलाई अहितुभाइ राख्ने अनि चाहिँ अब कामै नबढ्ने अनि देशलाई यथास्थितिमा राख्न पाइन्छ पाइँदैन नि त उहाँहरूको चाहिँ अघिल्लो निर्वाचनमा मत कसरी बढाउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले त्यो काम गरिराख्नु गरिराख्नु भएको छ तर प्रधानमन्त्री प्रचण्ड दाल प्रचण्डको भारत भ्रमणको सन्दर्भले अहिले पनि बहस जारी छ त्यति सम्मानजनक हुन सकेन स्वागत भएन प्रभावशाली भएन अब होइन सम्वाद त चल्यो नि त अब तपाईँलाई म एउटा त्यहाँ भा भारत भ्रमणको एउटा कुरा सदनमा पनि उठेकै हो तपाईँ सुन्नुभयो अब तपाईँले एउटा म प्रश्न गर्छु तपाईँ कतै गइराख्नु भएको छ जस्तै हामीलाई त्यो कुरा आइराखेको हुन्छ गाडीमा गइराख्या हुन्छ फोनमा चाहिँ मोबाइलमा कुरा गरिराख्या हुन्छ त्यो बेला चाहिँ बिस्तारै चाहिँ कसैले चाहिँ नमस्कार गर्यो भने त्यो फोनमा यसो चाहिँ गरिराखेको बेलामा कहिले काहीँ ध्यान जाँदैन अनि उहाँलाई के पर्छ भने मलाई नेताले म उसकै कार्यकर्ता हो चाहे उसकै अब जिम्मेवार मान्छे हो तर मलाई चाहिँ हेरिदिएन भन्ने हुन्छ उहाँको कोनबाट त्यो कुरा त ठिक छ फेरि अर्को व्यक्तिले त्यो के गर्दैछ बसेर हेरेको त्यसलाई न त्यसलाई नमस्कार फर्काएन कि के अवस्थामा त्यो बुझ्नु परेन त्यहाँ एकजनालाई त्यसो तपाईँले एकजना चाहिँ को त्यहाँ इन्डियाको रहेछ उसँग प्रधानमन्त्रीज्यूलाई हात मिलाउन खोज्नुभयो ऊ त्यो बेला कतै चाहिँ कुनै कुरा अलमलमा रहेको रहेछ अनि त्यो बेला ऊ मिलाउन सकिनँ पछि बेचारा ऊ चाहिँ के गर्छ नि फर्केपछि हत नपत्त फेरि मिलायो त्यसको भावलाई के देखिन्छ भने त्यो मान्छेको मैले गल्ती गरिसकेँ कि अन्त थिएँ उहाँले हात मिलाउनु खोज्नु अब यस्ता कुरालाई चाहिँ तपाईँको हाइलाइट गरेर हात मिलाइदिएन त्यस्ता कुरा राज्यमन्त्री गएर त राज्यमन्त्री मन्त्री पनि त्यहाँ सिन्छ नि त कति चाहिँ अब शरीरले पनि अलिकति उहाँको चाहिँ के राज्यमन्त्री चाहिँ उहाँ मोटी हुनुहुन्थ्यो दौडेर हस्याङ फस्याङ र दौडेको त्यो पनि त हेर्नु पर्यो नि उसको भावमा हेर्नु पऱ्यो तपाईँलाई मैले मा कति माया गर्छु लेखिँ बिनाथी लेखी त्यो तपाईँलाई कति माया गर्छु त्यो भावमा हेर्ने हो त्यो चाहिँ अब सबै कुरा चाहिँ अब त्यो हिसाबले मलाई लाग्छ हेर्नुपर्छ तर अखण्ड राष्ट्र भएको नाताले गर्दाखेरि त्यो खालको स्वागत सोभिने भएन कि भन्ने त व्याख्या त चल्यो नि त अब त्यो त स्वतन्त्रता छ अब मान्छेले अब विश्लेषण आफ्नो कुनबाट आफ्नो किसिमले दृश्य प्रधानको कारणले गर्दाखेरि देशको इतिहास कमजोर भयो भनेर त व्याख्या भयो नि है त्यस्तो हामी मलाई लाग्दैन व्यक्तिगत रूपमा र अरूलाई धेरैलाई माओवादीको नेता हुन् त तपाईँ त होइन नेता भए पनि स्वाभाविक लाग्नु सक्छ होइन नेकपा माओवादी केन्द्रको नेता भए पनि उहाँको व्यवहारप्रति उहाँको विचारप्रति र त्यहाँ गरेको चाहिँ अब क्रियाकलापको बारेमा मलाई लाग्छ उहाँहरूले राम्ररी रिस्पोन्स गरेको छ र त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन अहिले भएका सहमतिहरू चाहिँ एकदम चाहिँ वस्तुवादी छ चा, त्यसलाई हामी लागु गऱ्यो भने त्यसले धेरै मद्दत गर्छ अब विद्युत बेच्ने कुरा हामीसँग पर्याप्त चाहिँ हामीसँग चाहिँ हाइड्रो पावरहरू बन्दैछ अरू बन्ने क्रममा छ भोलि त हामी सबै नेपालमा त खपत गर्न सक्दैनौँ त अन्तर्राष्ट्रिय बजारहरू चाहियो त्यसका निम्ति अहिले चाहिँ त्यो बङ्गलादेशको पनि कुरा उठ्या छ इन्डियामा बेच्नु पर्ला अरू अरू देशमा पाकिस्तानसँग बेच्ने कुरा लगायतका कुराहरू भइरहेका छ अब यी कुराहरूको निम्ति जो विस्तार गर्छ त्यसलाई त राम्रो मान्नुपर्छ नि अनि त्यसलाई चाहिँ राम्रो गर्नेलाई पनि तपाईँ नराम्रो भनेपछि त उहाँलाई त झन जोस जागर त्यति आउँदैन त्यस कारण यी कुरामा मलाई चाहिँ धेरै चाहिँ जो, जो देशप्रति माया गर्नु धेरै कमेन्ट गर्दैन त्यही जसलाई कुण्ठा छ जसलाई चाहिँ अब सत्ता छोड्न गाह्रो गाह्रो भइरहेको छु मैले बनाएको अनि चाहिँ अर्को बनाउने अर्को गठबन्धन बनाउने त्यो चाहिँ उहाँहरूमा कुल्ठाले गर्दाखेरि उहाँलाई त्यो समस्या भएको छ यदि तपाईँलाई प्रश्न गर्छु यदि नेकपा एमालेकै समर्थनमा र त्यही गठबन्धनको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रचण्ड भएको भए उहाँले यो कुरा बोल्नुहुन्थ्यो तपाईँलाई म प्रश्न गर्छु जे भए ठिकठाक भयो भने तपाईँहरूको बुझाइयो त्यसो भए त्यस कारण यो चाहिँ यो उहाँले त्यो पिडा छ क्या हामीलाई छोडेर गयो अब त सत्ताको स्वाद पाइराख्नु भएको छैन त्यो पिडा हो प्रधानमन्त्री सुमल दाहाल प्रचण्डले बोल्नुभयो मैले ठुलै काम गरेँ भारतबाट आएँ तर त्यो खालको सम्मान नेपालमा भएन भन्ने उहाँले बोल्नुभयो विरोध मात्रै भयो यो उहाँले साँच्चीकै विरोध मात्रै भएको हो कि विगत जस्तै अहिले पनि यो भ्रमण त्यस्तै हो होइन विगतका पनि भ्रमणहरूलाई हामी त्यसलाई चाहिँ अब सबैले सकारात्मक सब प्रसन्न सकारात्मकै भन्छ भन्यो केही नकारात्मक कुराहरू पनि केही टिप्पणीहरू हुन्छ काम गर्दै जाँदा तपाईँले मान्छे कुन राम्रो हुन्छ जसले एकाउन्न प्रतिशतसम्म एकावन प्रतिशतसम्म उसले ठिक गर्छ र उन उना पचास प्रतिशतसम्म खराब गर्छ त्यसलाई राम्रै मान्छ एकावन अधि खराब भयो उन्चास अधि चाहिँ राम्रो भयो त्यो मान्छेलाई राम्रो भन्न सकिनँ त्यस कारण त्यो कोमेन्ट कुनै कुरामा सकारात्मक र नकारान्त आउनु त स्वाभाविक हो डेमोक्रेटिक माने देशमा त यी गणतान्त्रिक देशमा ती कुराहरू उठ्ने स्वाभाविक हो तर यो अहिले मात्रै भयो योभन्दा पहिलेको भ्रमणहरू पनि त्यस्तै हुन्छ राम्रो पनि गरेको नराम्रो गरेको पनि दुइटै कुरा आउने गर्छ विगतको चाहिँ अब भ्रमणहरूलाई हेर्नु त्यस्तै भएको हो अन्त सार्थवटा विषयमा हस्ताक्षर भएको छ केही मौखिक सम्वाद पनि भएका छन् तर विगतको इतिहास हेर्ने धेरै सम्वाद र हस्ताक्षर भएका विषय पनि कार्यान्वयनमा आएका छैनन् हो एकदम निश्चय हो धेरै सहमति भएको विषयहरू पनि चाहिँ अब आए पनि राष्ट्र गीतमा छैन त्यो कार्यान्वयन भाषा त्यो त्यो त एउटा छँदैछ तर सक्दो चाहिँ तपाईँ हामी सबै मिलेर नेपाली राष्ट्र हितमा छन् त्यहाँ कार्यान्वयन गर्नका निम्ति नेपालको तर्फबाट के के गर्न सकिन्छ त्यसमा चाहिँ हामी जागरूक हुनुपर्छ त्यसका निमित्त हामीले प्रेसर क्रिएट गर्नुपर्छ त्यसका निमित्त हामी सचेत रहनुपर्छ कारण हुन्छ त्यसो भए विश्वास गरौँ एकदम विश्वास गर्छ हामी आशावादी हुन्छ मान्छे जहिले पनि आशावादी निराशावादी हुनु हुँदैन भन्छन् र हो पनि त्यस कारण हामी आशावादी हौँ यो कुराहरू पुरा हुन्छ तर आम जनताले जे आशा गरेका थिए प्रधानमन्त्री प्रश दाहाल प्रचण्डबाट जसरी आशा गरे उहाँलाई भारत पठाइएको थियो समग्र सबै विषय कतिपय कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ अझै पनि त्यो छलफलको विषयमा सम्वाद उठेन होइन सम्वाद उठेको होइन विषय चाहिँ प्रवेश भएको हो तर त्यो टाइप टुङ्गेको होइन त्यो फेरि एकै स्टेपमा टुङ्ग्ने पनि कुरा रहनु त्यो चाहिँ लामो धेरै ठाउँमा सीमा विवाद छ हाम्रो देशमा छ यो पनि उठेन छ महत्त्वपूर्ण विषय त यी थिए होइन यी कुराहरू पनि उठेका छन् तर एउटा निष्कर्षमा पुग्नको निमित्त मलाई के लाग्छ विभिन्न त्यसको चरण हुन्छ त्यो चरणहरू पार गर्नुपर्छ तर जुन खालको सम्वाद हुनु पर्थ्यो इपिजीकै बारेमा यो बारेको सम्वाद मैले उठाएको भए विवाद झन् बल्झिन्छ कि भन्ने हिसाबले मैले उठाने भन्ने पनि प्रधान प्रसङ्गले संवाद गर्नुभयो बस गर्नुभयो अहिले यसको त पुरा तयारी गरेर यसका विभिन्न चरणहरू हुन्छ त्यो चरण पुरा गर्दै जानुपर्ने हुन्छ त्यो हतपत एउटा चाहिँ अब बोलेर त्यहाँ एउटा चाहिँ निर्णय गर्ने स्थिति हुँदैन त्यस कारण त एउटा चाहिँ एउटा यसको योजनाबद्ध किसिमले स्टेप बाई स्टेप यसलाई सल्टाउने त्यो लाग्नुपर्छ र यसलाई अब एउटा एउटा निष्कर्षमा पुर्याउनै पर्छ त्यो प्रधानमन्त्रीजीलाई होइन यो कुरा अब बुठी विषय प्रवेश गरिसकेपछि मलाई लाग्छ यसलाई निरन्तरता दियो भने यो कुरा पुरा हुन्छ होइन हामी हामी आफ्नो भूमिको बारेमा दावी गर्ने उनी हो उनीहरूका पनि तर्क होला त्यो तर्क पनि लाउनुहुन्छ हामी पनि आफ्ना कुराहरू राख्छौँ दिन्छौँ किननु सन्तावन वर्ष पहिले त हाम्रै थियो नि त त्यो प्रमाणहरू अझै छ नि त त्यो बेलाको भोटर लिस्टहरू छ त्यो बेलाको चाहिँ विभिन्न सरकारी निकायका कागजातहरू छन् लगायतका नि त त्यो कुरा हामी त प्रमाण जुटाउँछौँ त्यो प्रमाणसहित चाहिँ हामी बस्छौँ चा, नबस्ने होइन साँठ फेर हुँदैन त्यस भए होइन त्यो पनि एउटा विकल्प हुनसक्छ यदि देशलाई आवश्यक पर्यो भने आवश्यक पर्यो भने त्यो पनि हुनसक्छ भोलि बङ्गलादेश तेस्रो मुगुल पुग्ने हामीलाई बाटो भयो भने अहिले हेरौँ बङ्गलादेश भुटान पनि जोडिन्छ होला नेपाल भुटान पनि जोडिन्छ यो गरियो भने त भोलि हामी तेस्रो मुलुकसँग त हामी अब व्यापार व्यवसाय चौथो मुलुक पनि पुग्ने भयो चौथो मुलुक पनि पुग्न सक्ने भयो त्यस कारण यो कुरामा भोलि त्यो पनि एउटा सम्भावना हुनसक्छ सधैँ चाहिँ विवाद गरिराख्ने त्यसमा यसमा अध्ययन हुनसक्छ हुनसक्छ भारत अहिले पुगेको आवश्यक छ होला नेपाललाई त्यसो देशको लागि बाटो चाहिएको छ एकदम चाहिएको छ सम्वादको बाटो बन्न सक्ने विषय पनि हो एकदम हो, नभएको होइन तपाईँको धेरै चाहिँ विज्ञहरूले यस यस सम्बन्धी चाहिँ अब अन्तर्राष्ट्रिय मामलाकारका जानकारहरूले यो कुरामा त छलफल विगतदेखि त्यो भइदियो भने भारत चिनको मात्रै निर्भर पर्नुपर्ने आवश्यकता रहेन रहेन अहिले जो दुईवटा ठुलो देशको जो हामी चाहिँ चपेटामा राजनीतिक चपेटामा हो त्यसलाई विकल्पको निमित्त यो पनि हुनसक्छ यो गर्न सक्यो भनेदेखि सिधै चाहिँ हाम्रो समुद्री बाटो चाहिँ हाम्रो एक प्रकारले मान्ने खुला गर्नेतिर जान्छ अहिले जसरी हामी चाहिँ अब विभिन्न पोर्टहरू प्रयोग गरिरहेछौँ हामी तेस्रो यो गलत विषय त हो नि तर यसले विवाद पायो विवादकै लागि विवाद विवाद गर्नुहुन्छ भने त के भन्ने विवादकै लागि विवाद गर्छ भने त कुतरकै लागि कुतर गर्छ जमिनको बदला जमिन त हो नि यदि राज्यलाई फाइदा हुन्छ भने हो एकदम सही हो जति हेक्टर हाम्रो हो त्यहाँ लिपुले कालापानीमा पानीमा मिचिएको छ त्यति रेक्ट के अरे त्यति माने एक माने हेक्टर नै यता दियो भने त्यति जग्गा नै यता दियो भनेदेखि मलाई लाग्छ त्यो विकल्प पनि खुल्ला गर्नुपर्छ तर त्यो देशको हितमा हुनुपर्छ राज्यको हितमा हुनु पर्यो तर हाम्रो देशमा विवाद भयो नि त समस्या त यहाँनिर अब केहीले त विवाद गरिहाल्छन् मैले सय पर्सेन्ट त कहाँ हुन्छ सय पर्सेन्ट त हुनै सक्दैन सयका सय त कहीँ देख्नु भएको छ ठिक सयका सय हुँदैन नि त पनि अध्ययन पाउनुपर्छ पाउनुपर्छ यदि राष्ट्रको हितमा हुन्छ भने त्यो विकल्प खोजिनुपर्छ खोजिनुपर्छ मात्रै विवाद मात्रै गरेर हुँदैन सधैँ विवाद गरिराख्ने अहिले त त्यो जग्गा त तिलिपुले त भारतको त नियन्त्रणमा छ नि तर हाम्रो हो त्यो त्यो हाम्रो हो तर उहाँकै नियन्त्रणमा राखिराख्ने कि त्यो ल्याउनु पाए या अरू विकल्पमा त्यसको साटा अन्त पायो भनेदेखि त हाम्रो व्यापार व्यवसाय त बढेर जान्छ देशलाई फाइदा हुन्छ राष्ट्रको हितमा हुन्छ त्यसो यो बारेमा पनि सम्वाद भाषा होइन भारतमा उहाँको यो विषयमा यो चाहिँ अब इन्क्रोचमेन्ट चाहिँ अब लिपु लेक लगायतका अरू ठाउँमा जो देखेका छन् त्यो सन्दर्भमा कुरा चाहिँ विषय प्रवेश गरेको हो तर यो विषयमा चाहिँ यो त्यो चाहिँ यसको साटो पाटो गर्ने चाहिँ त्यो कुरा चाहिँ त्यो भएको होइन मलाई लाग्छ तर अरू अरू चाहिँ भन्नुहोस् न अब फरमहरूमा त्यो कुराहरू उठेका छन् तर यो विषय पनि प्रधान प्रचण्डले हिचका हिचकाटार मान्नुभयो उहाँले पनि प्रश्नमा बोल्नु सक्नु भएन होइन एकदम नेपाली जग्गा जो हाम्रो भूभाग हो त्यसलाई चाहिँ भारतले छोडिनुपर्छ त्यसका निमित्त उहाँले अब तथ्य कुराहरू अब आएको छन् तथ्य कुरा छन् भने हामी तथ्यसहित बस्छौँ र बस्नु पनि पर पर्छ विगतका जो हाम्रो चाहिँ सत्य तथ्यहरू जति हामी दिन्छौँ त्यो आधारमा हामी कुरा गर्छौँ उनीहरूको हो भने उनीहरू पनि आफ्नो तर्क ल्याउँछ आफ्नो तथ्य ल्याउँछ त्यसपछि त्यो चाहिँ विषय अगाडि बढ्छ थोरै यो विषय फरक पनि हुनसक्छ र अहिले अट्कलबाजी गरिएको कुरा पनि हो, हो। प्रधान पुष्पमल दाहाल प्रचण्ड चाहिँ नि महाकालेश्वर पुग्नु धार्मिक स्थलमा र त्यसै गरी नेपालबाट राष्ट्रपति अध्यक्ष र विलाम स्याने काठमाडौँ महानगरपालिका बालिन्द्र शाह र सिके रात पनि सँगसँगै जाने भारत भ्रमण पुग्नु र उहाँहरूमाथि के आरोप छ भने अलिअलि आरोप छ भनौँ वा यो सम्वादको उहाँहरूमाथि आक्षेप छ हिन्दू धर्म फिर्ता गर्नुको लागि नेपालमा स्थापित गर्नुको लागि उहाँहरूमाथि अभियान चलाइँदैछ भने पनि एक खालको बस हुनु र यो संयोग मात्रै मान्ने कसरी मान्ने मलाई लाग्छ यो संयोग मात्रै हो किनभने अहिले हामी जो पुष्प कमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ जो व्यक्ति पशुपति पनि होइन उहाँलाई खालि हामी प्रचण्ड मात्रै बुझ्यौँ भने फरक हुन्छ उहाँ देशको प्रधानमन्त्री हो उहाँले सबैको भान उहाँले कुनै ठाउँमा गएर पशुपति भएको सुन्न उहाँले मुस्लिमको चाहिँ कुनै कार्यक्रम गएर टोपी ल्याइदिनु भयो भने क्रिस्चियनको कार्यक्रम भने सेतो वस्त्र लगाइदिनु भयो भने त्यहाँको रूल लाई फलो गर्दै हुनु भयो भने त्यसलाई चाहिँ त्यही धर्मको हो चाहिँ त्यही धर्म मानियो भन्ने चाहिँ आकलन गर्नु बेठिक हुन्छ तपाई हामी राजनीतिकर्मी या हामी चाहिँ सामाजिक व्यक्ति भइसकेपछि हामीले त्यहाँको जनता समान तरिकाले हेर्नुपर्छ समान तरिकाले हेर्नुपर्छ उसको फङ्सनमा गएको बेला उसको जस्तो गरिदिएपछि उहाँहरूको भावनामा ठेस पुग्दैन उहाँहरूको भावनालाई चाहिँ सम्मान हुन्छ चा त्यति मात्रै हो त्यो त्यो गरिदिएपछि त्यसलाई चाहिँ तपाईँले त्यसरी जोड्ने भएपछि त मलाई लाग्छ बेठिक हुन्छ त्यो तर हुन आम जनतामा के प्रकट भयो भने भलै ढिलै भए पनि प्रचण्ड चाहिँ नि आफ्नो धर्ममा आयो कि भन्ने त आकलन त सुरु भयो नि त्यस्तो छैन त्यस्तो म मान्दिनँ उहाँले अब त्यहाँको आग्रहमा आग्रहमा उहाँले लगाइदिएको हो त्यहाँको जो थियो सामाजिक चाहिँ एउटा चाहिँ अब विश्वास छ त्यसलाई काम गर्नका निम्ति त्यहाँको हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ ठेस नपुगोस् भन्ने चाहिँ कोणबाट उहाँले यति मात्रै हो अरू चाहिँ यसमा अर्को दृष्टिकोणबाट हेरौँ न यतापट्टिबाट एकैचोटि तिनवटा नेपालका नेताहरू प्रभावशाली काठमाडौँ महानगरपालिकाका मेयर पनि त्यहाँ पुग्नु भयो तपाईँहरूले मान्यता संयोग मान्नु होला

त्यसको चाहिँ अब तपाईँहरूलाई पनि घेराबन्दीमा राखेको हो कि भारतले भन्नु खोजेको कि छैन त्यस्तो मलाई त्यस्तो मलाई लागेन र मलाई लाग्छ चा, हामी चाहिँ स्पष्ट छौँ चा, हामी धर्मनिरपेक्षको पक्षमा छौँ हाम्रो दलको स्पष्ट विधानमा छ अझ यसलाई बल केले दिन्छ भने रवि लामिसानीको मोदीका भाइसँगको भेटघाटको फोटो पनि अहिले सार्वजनिक भइरहेको छ सा। यी सबै घटनाक्रम चाहिँ एकाएक मिल्नु तपाईँहरू एकैचोटि चाहिँ त्यहाँ पुग्नु सबै मात्र मानिदिनु पर्ने नेपाली जनताले होइन मलाई त्यहाँ त्यसमा मलाई कुनै रहस्य लाग्दैन त्यो उहाँहरू पनि अब काम विशेषले गएको हुनसक्छ एकैछिन त्यो चाहिँ संयोग मात्रै हो मलाई लाग्छ त्यसमा कुनै सत्यता छैन तपाईँले भन्नु पशुपतिको कुरा गर्नु कुनै दिन पशुपति ट्रस्टले पनि सामान्य प्रधानमन्त्रीजीले बोलाउनु भयो अनि त्यो बेला उहाँलाई गएर त्यो धर्मको हिसाबले उहाँले सम्मान गरिदिनुहुन्छ आस्था त्यो चाहिँ हो तपाईँ हेर्नुभएको छ नि हाम्रो के अरे महाकालीमा त्यतिकै पुग्नु भयो उहाँले सबै पनि फेर्नु होइन अब तपाईँ उहाँको हेर्नु भएको छ कि छैन त्यो चाहिँ अब उता मुस्लिमको चाहिँ कार्यक्रममा जाँदा टोपी लगाएको त फोटो देख्नु देख्नुभयो होला नि त्यहाँसम्म यता चाहिँ अब क्रिस्चियनहरूको जाँदाखेरि त्यो अनुसारको ल्याइदिने यता चाहिँ अब बौद्ध धर्म कहाँ कहाँ त्यो बौद्धको चाहिँ त्यो हुन्छ त्यो ल्याइदिने त्यो उहाँको भव धर्मनिपेक्ष भनेको सबै धर्महरूलाई सम्मान गर्ने हो कसैलाई चाहिँ अहेलना गर्ने कसैलाई चाहिँ अब राम्रो हेर्ने कसैलाई नराम्रो भन्ने छैन सबैले सम्मान रूपमा सबैले सम्मान गर्नुपर्छ त्यो कोणबाट उहाँ गएको बेलामा त्यसलाई सम्मान गरिदिएको नेताहरूले पनि अब अब राज्य कायम प्रस्ताव नै होइन कुनै अब नेताको व्यक्तिगत सुन्नु भएको थियो होला सुनेको छु म हाम्रो जिल्लाको हाम्रो नेता नै हुनुहुन्छ रामकुमारजीले राख्नु भएको छ तर उहाँको व्यक्तिगत कुरा हो हिजो बेलुका नै हाम्रो कुराकानी भयो उहाँको व्यक्तिगत धारणा यो पनि मैले एउटा छलफलको विषय प्रवेश गराएको छु उहाँको व्यक्तिगत धारणा पार्टीको धारणा होइन मैले त्यो सम्भावना तर उकालो त बढ्दै गएको छ नि तपाईँले सुन्नुभएको भएको छ उकाला चाहिँ बढायो पछिल्लो समय त्यो बढ्दै गयो तर मलाई एउटा कुरा के लागेको छ भने यदि यहाँका राजावादीहरूले यहाँका अब विगतमा चाहिँ जो राजाप्रति आस्था राख्ने त्यो विभिन्न सङ्घ सङ्गठनहरू छ हिन्दू धर्मलाई राजतन्त्रसँग नजोडेको भए मलाई लाग्छ गणतन्त्र के अरे यो चाहिँ धर्म व्यवस्था ल्याउन अलिक गाह्रो हुन्थ्यो उहाँहरूलाई राजा पुरा गनाइसकेका थियो लास भइसकेकोलाई चाहिँ पुरा चाहिँ उहाँहरूले जो बोकेर हिँडौँ भने त्यसले गर्दाखेरि यो हिन्दू राष्ट्रलाई पनि उहाँले धम्याउनु भयो क्या ठ्याक्कै त्यो अवस्थामा तपाईँहरू पनि पुग्नु भयो नि त अब होइन त्यो पुगिसकेको छैन हामी त स्पष्ट छौँ हामी स्पष्ट छौँ हाम्रो देश धर्मनिरपेक्षता हो हामी सबै धर्मलाई सम्मान रूपले हेर्नु तर गणतन्त्रका नेताहरू आज काम लाग्ने भएका छैन भनेर व्याख्या त सुरु भयो नि आज सबै भ्रष्ट सबै करप्टेड देशमा व्यतिथि मात्रै मचाइरहेका छन् उन्था। भने त व्याख्या त हुन थाल्यो नि त्यो त्यो भन्नेसँग मेरो एउटा प्रश्न छ राजतन्त्र हुँदाखेरि पुरा नेपाल विकास चौका चौ थियो र अहिले अहिले चाहिँ सबै बर्बाद भयो ल तपाईँ प्रश्न पार्दिनुहोस् अहिले के भयो त्यस्तो उल्लेखनीय काम त्यतिखेर गाउँमा हाम्रो त मोहत्तरी सुगम जिल्ला हो गाउँमा चाहिँ एक चाहिँ टेलर कति ग्रेभल सडक थियो समय कति बित्यो भन्ने कुरा पनि थाहा नि त्यहाँ कालो पत्रको कुरा छोड्दिनु एक ट्र्याक्टर चाहिँ ग्रेभल पनि थिएन अहिले पिसिसी ढलान आरसिसी ढलान लगायतका जो चाहिँ अहिले कालो पत्र भइराखेको छ अहिले गाउँ गाउँ पुग्नु काम के भयो भन्ने कुरा गाउँ गाउँ पुग्नु बिना ग्रेभल भएको त सर्कै छैन अब प्राय चाहिँ तपाईँको अब ढलान सरको त्यस कारण त्यो त्यो बेला चाहिँ एकदम ठिक थियो ठुला कुराहरू अहिले धेरै कुराहरू गर्नुपर्छ विगतमा जो हाम्रो अब देशको विकासको जो गति थियो त्रिभुवन एयरपोर्ट चाहिँ उहिले बनेको त अहिले निजगर बन्दैछ अहिले पोखरा बनेको छ अहिले

होइन एकदम नेपाली जनतालाई त्यो आवश्यक छ अहिले चाहिँ हेरौँ त्रिभुवन के अरे एयरपोर्टले इन्टरनेसनल एयरपोर्टले श्रीलङ्गा अहिले चाहिँ धानिरहेको दा स्थिति छैन त्यस कारण त्यसको विकल्पमा मान्छे आयो भने भोलि चाहिँ हामीलाई यो देशलाई चाहिँ राम्रो बनाउन सक्यो भनेदेखि टुरिस्ट आज आधी लाखौँ होइन त्यो दिशामा बढिरहेको छ अब टुरिस्टहरूलाई कसरी नेपाल भित्र त्यो हामीले सोच्नु त्यसका पूर्वाधारहरू बनाउनु पर्यो नि त्यो गर्छौँ हामी त्यो टुरिस्ट अहिले आइराखेको त्यो पहिलेको भन्दा त बढोत्तरी भइरहेको छ अलि कोरोनालाई अलिकति समस्या थियो बिस्तारै चाहिँ बढ्छ त्यो यत्र दुई विशाल देश जसमा संसारका आधा पपुलेसन छ दुईवटा देश हाम्रो देश प्राकृतिक हिसाबले सुन्दर धार्मिक हिसाबले अति नै चाहिँ विविधता भएको देश यसका बाबजदेखि हाम्रो देशमा कति थाहा छ तपाईँलाई दस लाखको आरेमा हुन्छ विगतमा हामी एक सय पचास अर्ब भएका दुईवटा विशाल विशाल देशहरूसँग चाहिँ पपुलेसन छ लगभग लगभग तिन सय अर्बको आरहरीको पपुलेसन हाम्रा दुइटा मुल्कमा छ हामीलाई टुरिस्ट बित बित चाहिँ हामीसँग पूर्वाधारहरू थिएन एयरपोर्टहरू थिएन होइन विकास गरी भन्दै तर अब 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 त्यो बढिराखेको छ हिजो हामी तराई झर्नलाई अहिले पनि पाँच घन्टा छ घन्टालाई भोलि फास्ट ट्र्याक भने हामी एक घन्टामा पुग्छौँ अनि सबै सर्वसुलभ हुँदै गयो भने यहाँ अब पर्यटक आउने चाहिँ सम्भावना बढेर गयो त आइहाल्छ नि त नआउने कुरा हो र आउँछ तपाईँहरूले गणतन्त्र स्थापना गरेपछि देशले पाएको ठुलो त्यसलाई समस्या भन्ने कि जटिलता भन्ने देश नै कठिन अवस्था छ भन्ने भ्रष्टाचार तपाईँ मान्नुहोस् न मान्नुहोस् आज हरेक नेताहरूको चाहिँ नि छानबिन गर्ने भने कोही पनि नेता बाँकी रहँदैन होइन राजतन्त्र भ्रष्टाचार थिएन त्यस कारण तपाईँ गर्दै गर होइन त्यो लोकतन्त्र के को को लागि लागि त्यो यस कारणले म भनिरहेको छु अहिले छ भने योभन्दा राजतन्त्र ठिक थियो होइन ठिक छ जो कोही हो जो कोही पनि भ्रष्टाचारमा चाहिँ त्यो छानबिनमा पर्छ त्यो चाहिँ अब त्यसलाई चाहिँ अभियोग प्रमाणित हुन्छ भने छान्न एकदम कारवाही हुन्छ त्यसलाई

कानुनले के भन्छ त्यो अनुसार होइन पार्टी नेपाल पुलिस कुनै पार्टीको हो र अनि किन विवादमा आउनुभयो त वसन्त कुवर सुन्नुभयो भने तपाईँले साँडजाँट गऱ्यो भनेर सम्वाद त आयो नि बाहिर होइन त्यो कुरा कोही व्यक्तिगत रूपमा केही गर्दैछ भने त्यसलाई चाहिँ समग्र चाहिँ त्यो पार्टीको कुरा चाहिँ त्यो सरकारको कुरा हुन सक्छ नेपाल परिवार त खुलै आम त्यहाँ संवाद हुन्छ यो पार्टीको यो यो पार्टीको भनेर छैन हाम्रो देशमा होइन यो भने जस्तै अब कुन पार्टीमा बसन्त कुरा हुन्छ होइन होइन मैले त यो भन्छु नेकपा एमालेमा तपाईँले भने जस्तै चाहे राष्ट्रिय स्वतन्त्र तपाईँ त्यहीँ चाहिँ दुई करोडको चाहिँ अब राजसभामा उठेन त्यस कारण मलाई के लाग्छ भने कुनै पार्टीमा सबै खराबै छन् सबै राम्रो छन् भन्ने भन्दिनँ जहाँ पनि मान्छे खडा हुनसक्छ माओवादीभित्र पनि भ्रष्टाचारी हुनसक्छ तर त्यो भ्रष्टाचारीलाई चाहिँ कार्यबारी गर्न सक्यो ए भुटानी प्रकरणमा कस कसको नाम जोडेर तपाईँलाई प्रश्न पार्दिऊ तपाईँहरू भरै अनुसन्धान गर्नु भएन संवादबारे कसको आयो आर्य देउबाको मन्जु खाँडको त्यसलाई कसैले टच गर्नै सकेन यता अख्तियारका प्रमुखको पनि नाम आयो प्रेमजीको पनि नाम आयो प्रेम राईको पनि नाम आयो बादलको आयो धेरैका नाम बाँकी छन् तपाईँहरूले भन्न त ठुलै सफलता मान्नुभएको होइन यो त मिडियामा आएको विषय हो अब मलाई लाग्छ नेपाल पुलिसले उनीहरूको पनि अब नाम आउँछ भने त्यहाँ कुनै कोणबाट जोडिएको छ भने तिनीहरूले पनि अनुसन्धान गर्नुपर्छ गोप्य विषय उनीहरूले बाहिर निकाल्ने कुरा भएन तर मलाई लाग्छ त्यस्तो अनुसन्धान हुन्छ गरिनुपर्छ र भइराखेको पनि हो यही लोकतन्त्र भनेको गलत गरेर कारवाही हुँदैन यहाँ हाम्रो देशमा सबैतिर पाउँछ जोसुकै कानुन बोमोजिम गलत गरेको छ भने त्यसलाई त्यसलाई कारवाही गरिन्छ कानुनको विपरीत गएको छ भने त्यसलाई कारवाही सहकारीमा डिपोजिट गर्ने नेपाली जनताहरू आन्दोलनका आन्दोलनमा छन् पटक पटक ऊ किसान आन्दोलनमा यो लोकतन्त्र कसको लागि भन्दाखेरि जनताको लागि भने तपाईँहरू अनि देशमा भ्रष्टार बाहेक केही पनि छैन भ्रष्टाचार एकपल्ट अन्त हुने कुरा होइन गर्दै जानुपर्छ तपाईँ हामी सबै मिलेर चाहिँ न्यूनीकरण गर्नुपर्छ तपाईँले भन्दैछ म त्यो प्रश्न पार्नुहोस् को नेता त्यस्तो छ जो चाहिँ मुक्त छ हाम्रो देशमा जो प्रभावशाली छन् गलत गरेर जो भ्रष्टाचारी हुन्छ त्यो कारवाहीमा पर्छ नि त तपाईँले कारवाही गर्न सक्नु भयो गरिराखेकै काण्डमा काङ्ग्रेस सभापति पनि भोलि फाइल खुल्यो भने मेरै अध्यक्ष क्यान्टोनमेन्टमा चाहिँ गल्ती गरेको छैन उहाँले पनि कारवाही हुन्छ फाइल खोल्यो भने पटक खोलिराखेकै अब सुरु गर्ने भएपछि त एकबाट सुरु हुन्छ नि त एकबाट सुरु गरेर एउटा फाइल त खोल्यो नि त्यसपछि आशा गरौँ अर्को पनि खुल्छ खोल्दै जाने हो र खोलिनु पनि पर्छ अख्तियार पनि आक्षेप छ हुनसक्छ उहाँले अख्तियार प्रमुखले पनि गल्ती गरिरहेको रहेछ यसमा उहाँको सहन्धी उहाँले पनि कारवाही हुनुपर्छ कसले गर्दिन भारतले पाकिस्तानले अमेरिकाले कसले गर्दिन नेपालले गर्ने यहाँको सिस्टमले गर्ने हो आशम त गरिन गरिराखेको राजनीतिकै पालामा हरेक नेतालाई जेलमा अहिले दुईटा थिएला उप प्रधानमन्त्री भइसकेको मान्छे त अहिले छ थुनामा तपाईँ उप प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ पटक पटक श्रीवाद देवबसेन बसे जेल जानुभएको थियो राजनीतिको बेलामा केपी शर्मा ओली गिरिजाप्रसाद कोइराला जोसुकै होस् त्यो सम्भावना हाम्रो देशमा अहिले त्यो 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 त राज्यको विरुद्धमा प्रजातन्त्र बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति उहाँहरू लड्नुभयो त्यस कारण गएको भ्रष्टाचार गरेर त गएको छैन किन गएको छैन त्यो बेला र अहिलेको फरक छ नि त अहिले जो अनुसन्धान भइरहेको छ त्यो त भ्रष्टाचार गरेको फ्री थियो राजालाई खुसी गर्न पाए त जे गर्न पाइन्छ राजालाई चाहिँ खुसी पाइनुपर्छ परिवारको मान्छे काण्डमा घोटला भयो भनेर आएको छ अब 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 के रहेछ भने मलाई लाग्छ नि त्यो रेकर्डमा उहाँहरूलाई नेकपा एमालेको साथीहरू लाग्यो यो चाहिँ अब अलि अशोभनीय अलिकति अमर्यादित भयो हटाइनु पर्छ भन्ने उहाँको माग रह्यो

तर त्यहाँबाट त्यो शब्द हटाउँदैमा कारवाही हुँदैन भन्ने छैन तपाईँहरूको विषय सहमति भएको होइन होइन त्यो हटाउँदैमा कारवाही हुँदैन भन्ने चाहिँ छैन उहाँहरूलाई अनुसन्धान गरिनुपर्छ त्यो काण्डमा को को मोछिएको छ तिनीहरूलाई चाहिँ सजाय अपराधीलाई सजाय दिनुपर्छ त्यसको सजाय हुँदैन गर्नै पर्छ सम्वाद कारवाही चाहिँ गलत गरेको रहेछ भने हुने पर्छ र गर्नु पनि पर्छ कहिले गरिदिन्छ श्रीलङ्काको स्थिति नेपालमा आउने कुरा मलाई लाग्छ त्यहाँको परिस्थिति र यहाँको परिस्थितिमा फरक छ त्यसकारण श्रीलङ्काको स्थिति आउँछ सबै ठाउँमा एउटै परिस्थिति आउँछ भन्ने छैन भने जनता आक्रमक हुँदैन

छैन अब राजनीतिक रूपमा उहाँ त ठुलो अधामा पुगिसकेको मान्छे हो नि त राजनीतिमा होला नि तर केसमा सामान्य नै हुन् अब त्यो लाग्न सक्छ अब त्यो लाग्ने कुरा त जसलाई पनि छुट्छ नि त लाग्न त सक्ने जस्तै सुनकाण्डमा भरियाहरू पक्रा परियो भन्छ नि त्यस्तै त हुन् त अब अलिअलि हात पर्ने व्यक्तित्वहरू होला त्यो होला त्यो तर मलाई के लाग्छ भने त्यो सुरुवात राम्रो भएको छ सरकारले राम्रो गराएको यो प्रक्रियालाई अगाडि बढाउँदै जानुपर्छ अब त्यसो भए अन्तिममा जुन खालको भारतसँग सम्झौता भएको छ यसलाई अझ देशको हितमा उठाउनुको लागि कसरी अगाडि बढ्नुपर्छ अन्तिममा सरकार तपाईँहरू होइन केही कुराहरू सहमति भएको छ लिखित रूपमा त्यसलाई दुईटै देशले पालन गर्नुपर्छ र प्रक्रियामा गर्नुपर्छ र कतिपय विषयहरू जो अहिले चाहिँ निष्कर्षमा पुगेका छैन त्यसलाई चाहिँ प्रक्रियागत ढङ्गले स्टेप बाई स्टेप त्यसलाई जस्तै अब लिपुले कालापानी कुराहरू सिमाना मिचिएको कुराहरू छन् लगायतका अरू विषयहरू जो चाहिँ अहिले यथास्थितिमा छ तिनीहरूलाई पनि निर्कल गर्दै जानुपर्छ जानुपर्छको पाठमा र हामी छिमेकी फेर्न सक्दैनौँ भारत र चिनसँग चाहिँ राम्रो सम्बन्ध गर्ने होइन गाली गर्ने होइन उहाँहरूलाई चाहिँ फकाएर फुलाएर उहाँहरूलाई चाहिँ माया गरेर हुन्छ कि उहाँहरूसँग हामीले आफ्नो अनुकूलतामा राष्ट्रको हितमा चाहिँ कामलाई अगाडि पर्छ हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी चाहन्छु नमस्कार नमस्कार धन्यवाद तपाईँलाई तपाईँको चाहिँ परिवारलाई पक्कै पनि दर्शकबिन छिमेकीहरूसँग हामीले चाहिँ नि सौहार्दपूर्ण सम्वाद गर्नुपर्छ गाली मात्र होइन छिमेकीले हाम्रो राम्रो सहयोग पनि गरेको छ र भारतसँग सम्बन्ध अझ प्रगाड हुनुपर्छ किनकि हामी धेरै सर पनि भारतसँग समान छौँ त्यस कारणले गर्दाखेरि पनि प्रधान प्रचण्डको भारत भ्रमणलाई अझ उत्कृष्ट बनाउनुको लागि हामी सबैले सहयोग गर्नुपर्ने बेला आएको छ र जे जे पाठमा संवाद भएको छ बहस भएको छ यसलाई अझ गति दिनुको लागि सबै एक ठाउँमा उभिएर काम गर्नुपर्ने बेलाको छन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक कविन्द्र विष्ट बिदा चाहन्छु नमस्कार